आज हामी कक्षा 11 को नन ट्रेडिङ कन्सर्न भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। आजको क्लासमा हामी के गर्छौँ, नन ट्रेडिङ कन्सर्न अर नन प्रफिट अर्गनाइजेसन भनेको के हो त्यो कुरा बुझ्छौँ र नन प्रफिट अर्गनाइजेसनको फाइनान्शियल स्टेटमेन्ट कसरी बनाउने र त्यो फाइनान्शियल स्टेटमेन्टमा के कम्पोनेन्टहरू हुन्छ त्यो कुरा बुझ्छौँ। सबभन्दा पहिला बुझौँ नन ट्रेडिङ कन्सर्न भनेको के हो। इन टुडेज वर्ल्ड वी क्यान फाइन्ड टू टाइप अफ अर्गनाइजेसन, one which are established to earn profit and the other which are established to serve the society and its member। आजको टाइम हामीले दुई किसिमको अर्गनाइजेसन हेर्न सक्छौँ। एउटा त्यो अर्गनाइजेसन जसले प्रफिट अर्न गर्छ, अर्को त्यो अर्गनाइजेसन जसले सोसाइटी र मेम्बरलाई सर्भ गर्छ। द अर्गनाइजेसन विच आर इस्टाब्लिस्ड टु सर्भ द सोसाइटी एन्ड इट्स मेम्बर आर कल्ड नन ट्रेडिङ कन्सर्न अर नन प्रफिट अर्गनाइजेसन। त्यो अर्गनाइजेसन जसले सोसाइटी र आफ्नो मेम्बरलाई सर्भिस दिन्छ विदाउट एनी प्रफिट मोटिभ, त्यसलाई हामी भन्छौँ नन ट्रेडिङ कन्सर्न। नन ट्रेडिङ कन्सर्नलाई नन प्रफिट अर्गनाइजेसन पनि भन्छौँ। नन ट्रेडिङ कन्सर्नको इक्जाम्पल के हुनसक्छ, हस्पिटल, स्कुल, ट्रेड युनियन, एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपाल, एसोसिएसन अफ डक्टर अफ नेपाल, यो सबै के हुनसक्छ, हाम्रो नन ट्रेडिङ कन्सर्नको इक्जाम्पल हुनसक्छ। हस्पिटल, स्कुल यो सबै किन इस्टाब्लिस भएको, यसले के गर्छ, सोसाइटीलाई सर्भ गर्छ, सोसाइटीलाई सर्भिस दिन्छ विदाउट एनी प्रफिट मोटिभ। सो जुनसुकै अर्गनाइजेसन जसको प्रफिट मोटिभ हुँदैन र सोसाइटी र आफ्नो मेम्बरलाई सर्भ गर्छ त्यसलाई हामी के भन्छौँ, नन ट्रेडिङ कन्सर्न भन्छौँ या नन प्रफिट अर्गनाइजेसन भन्छौँ। सच अर्गनाइजेसन डजन्ट ह्याभ इट्स अन क्यापिटल एन्ड रिसिभ डोनेसन, ग्रान्ट, इन्डोमेन्ट, एडिसी फ्रम द गभर्मेन्ट एन्ड भेरियस अदर एन्टिटी। यो त्यो अर्गनाइजेसन हो जसको आफ्नो फन्ड हुँदैन, आफ्नो क्यापिटल हुँदैन। गभर्मेन्ट या अरू अर्गनाइजेसनबाट डोनेसन पाउँछ, ग्रान्ट पाउँछ, इन्डोमेन्ट पाउँछ र त्यो पैसा युटिलाइज गरेर यसले आफ्नो अपरेसनलाई रन गर्छ। Besides, such organization also receive annual membership from its member। अगर त्यो संस्थामा डिफ्रेन्ट मेम्बर छ भने त्यसले आफ्नो मेम्बरसँग एनुअल फी पनि रिसिभ गर्छ। Such organization is also required to maintain books of account and prepare the financial statement at the end of financial year। नन ट्रेडिङ कन्सर्न और एनपिओलाई के गर्नुपर्ने हुन्छ, बुक्स अफ एकाउन्ट मेन्टेन गर्नुपर्ने हुन्छ र इयर इन्डमा फाइनान्शियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। प्रिपेरेसन अफ फाइनान्शियल स्टेटमेन्ट। फाइनान्शियल स्टेटमेन्ट अफ नन ट्रेडिङ कन्सर्नमा के कुरा इन्क्लुड हुन्छ त्यो कुरा बुझौँ। फाइनान्शियल अफ नन ट्रेडिङ कन्सर्नमा तीनवटा कम्पोनेन्ट हुन्छ। पहिलो छ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट, दोस्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, थर्डमा छ ब्यालेन्स सिट। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट रिफ्लेक्ट द इन्फ्लो एन्ड आउटफ्लो अफ क्यास ड्युरिङ द इयर। नामै रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट हो। सो यसले के गर्छ, इन्फ्लो एन्ड आउटफ्लो अफ क्यासलाई हाइलाइट गरेर दिन्छ हामीलाई। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट रिफ्लेक्ट द इन्कम एन्ड एक्सपेन्डिचर अफ नन ट्रेडिङ कन्सर्न। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टले के गर्छ, हाम्रो कति इन्कम छ र कति खर्च छ त्यसको विवरण हामीलाई दिन्छ। एन्ड ब्यालेन्स सिट रिफ्लेक्ट द पोजिसन अफ एसेट्स एन्ड लाइबिलिटी एज अन डेट। र ब्यालेन्स सिटले के गर्छ, हाम्रो एसेट्स र लाइबिलिटीको पोजिसन डिटरमाइन गरेर दिन्छ एज अन डेटमा। फिचर अफ नन ट्रेडिङ कन्सर्न। सबभन्दा पहिलो फिचर छ सर्भिस ओरिएन्टेड। नन ट्रेडिङ कन्सर्न और एनपिओले के गर्छ, आफ्नो मेम्बर र सोसाइटीलाई सर्भिस प्रोभाइड गर्छ विदाउट एनी रिटर्न। बिना रिटर्नको एक्सपेक्टेसनले, बिना कन्सिडरेसनको एक्सपेक्टेसनले, बिना पैसा पाएर सर्भिस प्रोभाइड गरेको हुन्छ या पैसा चार्ज गरे पनि नोमिनल पैसा चार्ज गर्छ। सो पहिलो फिचर के हो, हाम्रो सर्भिस ओरिएन्टेड हो। दोस्रो छ हाम्रो प्रफिट इज नट द क्राइटेरिया। नन प्रफिट कन्सर्न और एनपिओको कहिले पनि प्रफिट अर्न गर्ने अब्जेक्टिभ हुँदैन। यसको अब्जेक्टिभ के हुन्छ, सोसाइटीलाई सर्भ गर्ने, आफ्नो मेम्बरलाई सर्भ गर्ने। सो प्रफिट कहिले पनि यसको क्राइटेरिया हुँदैन। नेक्स्ट हाम्रो सरप्लस इज नट डिस्ट्रिब्युटेड। अनलाइक ट्रेडिङ कन्सर्न जसको अब्जेक्टिभ के हुन्छ, प्रफिट अर्न गर्ने, नन ट्रेडिङ कन्सर्नको कहिले पनि अब्जेक्टिभ हुँदैन प्रफिट अर्न गर्ने। र यसले जो सरप्लस अर्न गर्छ त्यो सरप्लसलाई के गर्छ, आफूसँग नै राख्छ, यसलाई डिस्ट्रिब्युट गर्दैन। डिस्ट्रिब्युट नगर्नु भनेको डिभिडेन्डको रूपमा यसले बाँड्दैन आफ्नो स्टेक होल्डरलाई। सो यसले के गर्छ, आफ्नो सरप्लसलाई क्यापिटल फन्डमा गएर क्लब गरिदिन्छ र त्यो पैसालाई पछि सोसल वेलफेयरमा युटिलाइज गर्छ। नेक्स्ट हाम्रो म्यानेजमेन्ट बाई इलेक्टेड पर्सन। नन ट्रेडिङ कन्सर्नमा के हुन्छ, डिफ्रेन्ट मेम्बर हुन्छ। सो सेभरल मेम्बर हुने बित्तिकै सबैजनाले म्यानेजमेन्टमा पार्टिसिपेट गर्न सक्दैन। सो त्यो मेम्बरहरूले के गर्छ, केही रिप्रेजेन्टेटिभलाई सेलेक्ट गरिदिन्छ र त्यो रिप्रेजेन्टेटिभले नन ट्रेडिङ कन्सर्नको अपरेसनलाई, एक्टिभिटिजलाई म्यानेज गर्छन्। सो यो सबै हाम्रो के हो, नन ट्रेडिङ कन्सर्न और एनपिओको फिचर्स हो। अब सबभन्दा पहिलो कम्पोनेन्ट अफ फाइनान्शियल स्टेटमेन्ट हेरौँ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट इज अ समरी अफ क्यास रिसिप्ट एन्ड क्यास पेमेन्ट मेड ड्युरिङ द इयर। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टले के गर्छ, हामीलाई समरी प्रोभाइड गर्छ अल द क्यास रिसिप्ट एन्ड अल द क्यास पेमेन्टको। ड्युरिङ द इयर मैले कति क्यास रिसिभ गरेँ, कति पेमेन्ट गरेँ, त्यसको समरी प्रोभाइड गरेर हामीलाई रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टले दिन्छ। रिसिप्ट साइडले जति हाम्रो इन्फ्लो अफ क्यास छ त्यसलाई क्लब गरेर देखाउँछ। पेमेन्ट साइडले हामीले ड्युरिङ द इयर जति पेमेन्ट गरे त्यसलाई क्लब गरेर देखाउँछ।
त्यो रिसिप्ट एन्ड पेमेन्ट रेभिन्यू नेचरको होस् या क्यापिटल नेचरको होस् त्यसले केही फरक पर्दैन। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा हामी सबै नेचरको रिसिप्ट र पेमेन्टलाई डिस्क्लोज गर्छौँ। इट प्रोभाइड इन्फर्मेसन अन एभाइलेबल क्यास एट द इयर इन्ड। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टले हामीलाई के गर्छ, इयर इन्डमा कति क्यास बाँकी छ, कति ब्याङ्क ब्यालेन्स बाँकी छ त्यो हाइलाइट गरेर हामीलाई दिन्छ। फिचर्स अफ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट। अब फिचर्स हेरौँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको के छ। इट प्रोभाइड समरी अफ अल द क्यास ट्रान्जेक्सन। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टले हामीलाई समरी अफ क्यास ट्रान्जेक्सन प्रोभाइड गर्छ। कति मैले पेमेन्ट पाएँ, कति मैले पेमेन्ट गरेँ, सबै इन्फर्मेसन एक ठाउँमा क्लब गरेर हामीलाई दिन्छ। इट इज बेस्ड अन क्यास बेसिस अफ एकाउन्टिङ। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट क्यास बेसिस अफ एकाउन्टिङलाई फलो गरेको हुन्छ, त्यही भएर यसले क्यास रिसिप्ट र क्यास पेमेन्टलाई डिस्क्लोज गर्छ। इट रेकर्ड अल द रिसिप्ट एन्ड पेमेन्ट वेदर रिलेटेड टु करेन्ट पिरियड, पास्ट पिरियड र फ्युचर पिरियड। यसले हाम्रो रिसिप्ट साइडमा फ्युचर पिरियडको रिसिप्ट, पास्ट पिरियडको रिसिप्ट र करेन्ट पिरियडको रिसिप्ट अगर ड्युरिङ द इयर पाएछौँ त्यसलाई डिस्क्लोज गर्छ। लाइकवाइज फ्युचर पेमेन्ट, पास्ट पेमेन्ट और करेन्ट पेमेन्टलाई के गर्छ, पेमेन्ट साइडमा डिस्क्लोज गर्छ। इट डजन्ट रेकर्ड नन क्यास ट्रान्जेक्सन लाइक डेप्रिसिएसन, प्रोभिजन फर ब्याड डेट एन्ड सो अन। यसले नन क्यास ट्रान्जेक्सनलाई रेकर्ड गर्दैन। यसले डेप्रिसिएसन, प्रोभिजन फर ब्याड डेट यस्तो कुरालाई रेकर्ड गर्दैन। किन गर्दैन, किनभने यो नन क्यास ट्रान्जेक्सन हो। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टले सिर्फ क्यास रिसिप्ट एन्ड क्यास पेमेन्टलाई रेकर्ड गर्छ। अब फर्मेट हेरौँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको। सबभन्दा टपमा हामी लेख्छौँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट अफ जुन कम्पनीको बनाइरहेछौँ त्यो कम्पनीको नाम लेख्छौँ। फर द इयर इन डेट, जुन डेटमा बनाइरहेछौँ त्यो डेट लेख्छौँ। डेबिट साइडमा के हुन्छ, हाम्रो रिसिप्ट हुन्छ। क्रेडिट साइडमा के हुन्छ, पेमेन्ट हुन्छ। रिसिप्ट साइडले यो इन्डिकेट गर्दैछ मेरो इन्फ्लो अफ क्यास कति भएछ ड्युरिङ द इयर। पेमेन्ट साइडले यो हाइलाइट गरेर दिन्छ कि ड्युरिङ द इयर हामीले कति क्यास पेमेन्ट गरेछौँ। सबभन्दा पहिला हाम्रो स्टार्टिङ के हुन्छ, टु ब्यालेन्स बिटी। क्यासको ब्यालेन्स कति छ, ब्याङ्कको ब्यालेन्स कति छ, यो दुवै ओपनिङ ब्यालेन्स यहाँ डिस्क्लोज गर्ने हो। त्यो पछि हामी के गर्छौँ, सब्सक्रिप्सन। ड्युरिङ द इयर कति सब्सक्रिप्सन मैले पाएँ, पास्ट पिरियडको लागि कति पाएँ, करेन्ट पिरियडको लागि कति पाएँ, फ्युचर पिरियडको लागि कति पाएँ, त्यो कुरालाई हामीले रिसिप्ट साइडमा डिस्क्लोज गरिदिने हो। त्यो पछि डोनेसनलाई, इन्ट्रान्स फी, लिगेसी, ग्रान्ट, लाइफ मेम्बरसिप फी, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, सेल अफ फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट, सेल अफ ओल्ड न्युजपेपर, सेल अफ स्पोर्ट मेटेरियल बुक्स, प्रोसिड फ्रम लेक्चर, प्रोसिड फ्रम प्रोग्राम, अदर रिसिप्ट, यो सबै कुरालाई डिस्क्लोज गर्छौँ रिसिप्ट साइडमा। पेमेन्ट साइडमा स्टार्टिङ के हुन्छ हाम्रो, बाई ब्यालेन्स बिटी ब्याङ्क ओभरड्राफ्ट। अगर हाम्रो ब्याङ्क ओभरड्राफ्ट छ भने हामीले के गर्छौँ, पेमेन्ट साइडमा देखाउँछौँ। ब्याङ्क ओभरड्राफ्ट भनेको नेगेटिभ ब्याङ्क ब्यालेन्स। सो नेगेटिभ ब्याङ्क ब्यालेन्स मेरो लागि के हो, लाइबिलिटी हो। सो हामीले पेमेन्ट साइडमा नेगेटिभ ब्याङ्क ब्यालेन्सलाई बाई ब्यालेन्स बिटी भनेर ओभरड्राफ्टको रूपमा डिस्क्लोज गर्छौँ एज अ ओपनिङ ब्यालेन्स इन केस ब्याङ्क ओभरड्राफ्ट छ भने। त्यो पछि हामी के सो गर्छौँ, क्यास एक्सपेन्सेस, स्यालेरिज, रेन्ट, पास्ट पिरियडको लागि कति पेमेन्ट गरेछौँ, करेन्ट पिरियडको लागि कति पेमेन्ट गरेछौँ, फ्युचर पिरियडको लागि कति पेमेन्ट गरेछौँ, इन्सुरेन्स, स्पोर्ट मेटेरियल, प्रिन्टिङ एन्ड स्टेसनरी, टेलिफोन चार्जेस, अडिट फी, बुक्स एन्ड जर्नल, पर्चेज अफ इन्भेस्टमेन्ट, पर्चेज अफ फिक्स एसेट्स, अनरेरियम, ट्राभलिङ एन्ड कन्भिनियन्स, वाटर एन्ड इलेक्ट्रिसिटी, प्रोग्राम एक्सपेन्सेस, अदर एक्सपेन्सेस, यस्तो कुराहरूलाई हामी के गर्छौँ, डिस्क्लोज गर्छौँ पेमेन्ट साइडमा। यो सबै के हो, हाम्रो आइदर रेभिन्यू नेचरको होला अर क्यापिटल नेचरको होला। हामीले दुवैलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा। त्यो पछि हाम्रो के निस्किन्छ, क्लोजिङ ब्यालेन्स निस्किन्छ, त्यसलाई हामी भन्छौँ बाई ब्यालेन्स सिडी। अगर पोजिटिभमा छ भने हामीले पेमेन्ट साइडमा गएर बाई ब्यालेन्स सिडी देखाउँछौँ, क्यासको पोजिसन र ब्याङ्कको पोजिसन। अगर नेगेटिभमा छ भने हामी डेबिट साइडमा, द्याट इज रिसिप्ट साइडमा गएर टु ब्यालेन्स सिडी देखाउँछौँ। त्यो नेगेटिभ कुन बेला हुन्छ, जब ब्याङ्क ओभरड्राफ्ट हुन्छ त्यो बेला मात्र नेगेटिभ हुन्छ। त्यो पछि हामी के गरिदिन्छौँ, टोटल गरिदिन्छौँ रिसिप्ट साइडको र पेमेन्ट साइडको। सो यो तरिकाले हामी के गर्छौँ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट बनाउँछौँ। अब यो क्वेसनको लागि बाई ब्यालेन्स सिडी क्यास र ब्याङ्कको पोजिसन कसरी निकाल्ने हो, यो निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, रिसिप्ट साइडको टोटलबाट पेमेन्ट साइडको टोटललाई के गर्ने हो, माइनस गरिदिने हो। जो डिफ्रेन्सियल एमाउन्ट हुन्छ त्यो नै हाम्रो लागि के हुन्छ, बाई ब्यालेन्स सिडी हुन्छ। आइदर क्यासको पोजिसन हुन्छ अर ब्याङ्कको पोजिसन हुन्छ। सो यो तरिकाले हामीले के गर्ने हो, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट बनाउने हो। जब हामी नन ट्रेडिङ कन्सर्न अर नन प्रफिट अर्गनाइजेसनको फाइनेन्सियल स्टेटमेन्ट बनाउन जान्छौँ त्यो बेला डिफ्रेन्ट न्यू टर्मोलोजिस हुन्छौँ, अनलाइक फाइनेन्सियल स्टेटमेन्ट अफ ट्रेडिङ कन्सर्न। सो हामी त्यो टर्मोलोजी सबभन्दा सुरुमा बुझौँ, त्यो पछि हामी फाइनेन्सियल स्टेटमेन्ट बनाउन सजिलो हुन्छ। पहिलो छ हाम्रो सब्सक्रिप्सन। It is the annual membership fee received from the member. It is recurring in nature and hence treated as income and credited to income and expenditure account.
सब्सक्रिप्सन भनेको के हो, हामीले मेम्बरसँग जो एनुअल मेम्बरसिप फी लिन्छौँ त्यसलाई हामी भन्छौँ सब्सक्रिप्सन। र सब्सक्रिप्सन मेरो लागि के हो, रिकरिङ नेचर हो। एभ्री इयर हामीले के गर्छौँ, आफ्नो मेम्बरसँग एनुअल फी लिन्छौँ, त्यही भएर यो मेरो लागि रिकरिङ नेचर हो। त्यही भएर हामी यसलाई के गर्छौँ, इन्कमको रूपमा ट्रिटमेन्ट गरेर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गर्छौँ। दोस्रो छ हाम्रो डोनेसन। इट इज द अमाउन्ट रिसिभ फ्रम अ पर्सन और एन अर्गनाइजेसन फर जेनरल और स्पेसिफिक पर्पज। इट इज अफ टू टाइप। डोनेसन भनेको हामीले कुनै पर्सनसँग या कुनै एन्टिटीसँग या कुनै गभर्मेन्टसँग हामीले पैसा पायो त्यसलाई भन्छौँ डोनेसन। यो चाहिँ जेनरल डोनेसन पनि हुनसक्छ र स्पेसिफिक डोनेसन पनि हुनसक्छ। सबभन्दा पहिला जेनरल डोनेसन बुझौँ। द डोनेसन रिसिभ विदाउट मेन्सनिङ एनी स्पेसिफिक पर्पज आर जेनरल डोनेसन। इट इज ट्रिटेड एज इन्कम एन्ड क्रेडिटेड टु इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। जब कुनै नन ट्रेडिङ कन्सर्न और एनपिओले डोनेसन पायो विदाउट मेन्सनिङ एनी स्पेसिफिक रिजन, मैले कुनै इन्स्ट्रक्सन दिए बिना मैले डोनेसन पाएँ भने त्यसलाई हामी भन्छौँ जेनरल डोनेसन। र जेनरल डोनेसनलाई हामी इन्कमको रूपमा ट्रिटमेन्ट गर्छौँ। यो रिकरिङ नेचर हुन्छ र यसलाई हामी के गर्छौँ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गर्छौँ। दोस्रो छ हाम्रो स्पेसिफिक डोनेसन। द डोनेसन रिसिभ मेन्सनिङ द स्पेसिफिक पर्पज आर स्पेसिफिक डोनेसन। जब हामीले डोनेसन पायो र त्यहाँ स्पेसिफिक पर्पज मेन्सन छ भने त्यसलाई स्पेसिफिक डोनेसन भन्छौँ। इट इज ट्रिटेड एज क्यापिटल रिसिप्ट एन्ड सोन इन द लाइबिलिटी साइड अफ ब्यालेन्स सिट। यो मेरो लागि के हो, क्यापिटल रिसिप्ट हो। किन क्यापिटल रिसिप्ट हो, किनभने मैले इन्स्ट्रक्सन पाएछु कि यो पैसा स्पेसिफिक पर्पजको लागि मात्र युज गर्न मिल्छ र यसलाई हामी लाइबिलिटीको रूपमा ब्यालेन्स सिटमा डिस्क्लोज गर्छौँ। किन लाइबिलिटीको रूपमा डिस्क्लोज गर्छौँ, किनभने हामीले स्पेसिफिक इन्स्ट्रक्सन पाएछौँ। अगर हामीले स्पेसिफिक इन्स्ट्रक्सनलाई फलो गरेनौँ भने त्यो पैसा हामीले के गर्नुपर्ने हुन्छ, रिटर्न गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यसलाई लाइबिलिटीको रूपमा डिस्क्लोज गर्छौँ ब्यालेन्स सिटमा। त्यो पछि छ हाम्रो इन्ट्रान्स फी। इट इज द अमाउन्ट पेड बाई न्यू मेम्बर वाइल जोइनिङ द अर्गनाइजेसन। यो भनेको नयाँ मेम्बरले जब संस्थासँग जोड्छ त्यो बेला जो पेमेन्ट गर्छ त्यसलाई इन्ट्रान्स फी भन्छौँ। इन्ट्रान्स फी क्यान बी बोथ रेभिन्यू रिसिप्ट एन्ड क्यापिटल रिसिप्ट। यो चाहिँ दुवै हुनसक्छ, रेभिन्यू रिसिप्ट पनि हुनसक्छ, क्यापिटल रिसिप्ट पनि हुनसक्छ। देयरफोर ट्रिटमेन्ट अफ इन्ट्रान्स फी विल डिपेन्ड अपन द क्वेसन। इन्ट्रान्स फीको ट्रिटमेन्ट हामीले क्वेसनले जे कुरा इन्स्ट्रक्ट गरेको हुन्छ त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। इफ नोटिङ इज स्पेसिफाइड देन इट इज अलवेज एज्युम्ड एज रेभिन्यू रिसिप्ट। अगर केही कुरा क्वेसनले भने छैन भने हामीले यसलाई रेभिन्यू रिसिप्ट मान्छौँ र यसलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा बुक गरिदिन्छौँ एज ए इन्कम। नेक्स्ट हाम्रो लिगेसी। इट इज द अमाउन्ट और प्रपर्टी रिसिप्ड बाई द अर्गनाइजेसन एज पर द विल अफ द डिसेड पर्सन। यो के हो, हामीले कुनै अमाउन्ट पाएँ या कुनै प्रपर्टी पाएँ, कोसँग पाएँ, डिसेड पर्सनसँग। डिसेड पर्सन भनेको कोही मान्छे मर्नवाला छ या मरिहाल्यो भने त्यसले विल बनाएर गएको हुन्छ, जो विल अनुसार मैले उसको पैसा या प्रपर्टी पाएँ, त्यसलाई हामी भन्छौँ लिगेसी। इट इज क्यापिटल रिसिप्ट। यो भनेको नन रिकरिङ नेचर हो, सो हाम्रो लागि के हो, क्यापिटल रिसिप्ट हो र यसलाई हामी के गर्छौँ, क्यापिटल फन्डमा एड गरिदिन्छौँ ब्यालेन्स सिटमा गएर। नेक्स्ट हाम्रो ग्रान्ट। इट इज द अमाउन्ट रिसिभ फ्रम गभर्मेन्ट अफ नेपाल अर फरेन गभर्मेन्ट। हामीले नेपाल गभर्मेन्ट या फरेन गभर्मेन्टबाट जो पैसा पाउँछौँ त्यसलाई ग्रान्ट भन्छौँ। इट इज अफ टू टाइप। ग्रान्ट भनेको दुई किसिमको हुन्छ। पहिलो छ हाम्रो मेन्टेनेन्स ग्रान्ट। दिस ग्रान्ट आर रिसिभ फर मिटिङ द रेगुलर एक्सपेन्सेस। मेन्टेनेन्स ग्रान्ट भनेको हामीले रेगुलर अपरेसनमा जो खर्च हुन्छ त्यसलाई मिट गर्नको लागि जो पैसा पाउँछौँ त्यसलाई मेन्टेनेन्स ग्रान्ट भन्छौँ। इट इज रिकरिङ इन नेचर एन्ड हिन्स ट्रिटेड एज रेभिन्यू रिसिप्ट। यो रिकरिङ नेचर हुन्छ, जहिले पनि यो पाएको हुन्छ यसलाई हामीले रेभिन्यू रिसिप्टको रूपमा ट्रिट गर्छौँ। त्यही भएर हामी यसलाई के गर्छौँ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा गएर डिस्क्लोज गर्छौँ। दोस्रो चाहिँ हाम्रो डेभलपमेन्ट ग्रान्ट। दिस ग्रान्ट आर रिसिभ फर डेभलपमेन्ट पर्पज। यो ग्रान्ट चाहिँ हाम्रो डेभलपमेन्ट पर्पजको लागि मात्र पाएको हुन्छ। द्याट मिन्स स्पेसिफिक पर्पजको लागि मात्र पाएको हुन्छ। सो यसलाई हामीले क्यापिटल रिसिप्टको रूपमा ट्रिटमेन्ट गर्छौँ र ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर डिस्क्लोज गर्छौँ। इफ हामीले डेभलपमेन्ट ग्रान्ट जो स्पेसिफिक पर्पजको लागि पाएछौँ त्यो मिट गर्न सकेन भने हामीले यसको रिफन्ड गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यसलाई लाइबिलिटीको रूपमा ट्रिटमेन्ट गर्छौँ। नेक्स्ट हाम्रो लाइफ मेम्बरसिप फी। इट इज द अमाउन्ट रिसिप्ड एज अ लम्प सम अमाउन्ट फर द लाइफ मेम्बरसिप अफ द मेम्बर। कहिलेकाहीँ के हुन्छ, कुनै मेम्बरले भन्छ कि मसँग एनुअल मेम्बरसिप नलिएर मसँग लाइफ टाइम मेम्बरसिप एट अ टाइम लिइहाल। सो हामीले के गर्छौँ, त्यो बेला लम्प सम अमाउन्ट पाउँछौँ। इट इज ट्रिटेड एज क्यापिटल रिसिप्ट। यो भनेको कहिलेकाहीँ मात्र हुन्छ, नन रिकरिङ नेचर हो। सो यो मेरो लागि के हो, क्यापिटल रिसिप्ट हो र यसलाई हामी के गर्छौँ, ब्यालेन्स सिटमा गएर क्यापिटल फन्डसँग एड गरिदिन्छौँ। नेक्स्ट हाम्रो प्रोसिड फ्रम गेम, प्रोग्राम एन्ड सो अन। इट इज द अमाउन्ट कलेक्टेड फ्रम कन्डक्टिङ डिफरेन्ट इभेन्ट, shows, program. Such receipts are revenue in nature and hence credited to income and expenditure account and all the related expenditure is debited to income and expenditure account. जब हामीले कुनै प्रोग्राम
कुनै गेम अरू कुनै इभेन्ट कन्डक्ट गराउँछौँ त्यो बेला के हुन्छ हामीले केही इन्ट्री फिस पाउँछौँ, केही पैसा पाउँछौँ। त्यो पैसा मेरो लागि के हो? इन्कम हो। सो हामीले के गर्छौँ? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा गएर त्यसलाई डिस्क्लोज गर्छौँ र त्यो प्रोग्राम गराउन, त्यो इभेन्ट गराउन जति खर्च हुन्छ त्यो इन्कमबाट के गर्छौँ? डिडक्ट गरेर डिस्क्लोज गर्छौँ। फर इक्जाम्पल मैले एउटा इभेन्ट गराएँ, त्यो इभेन्टमा मैले इन्ट्री फिस पाएँ 1 लाख रुपियाँ र त्यो इभेन्ट गराउन मेरो खर्च भयो 60,000। सो हामीले के गर्छौँ? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा गएर प्रोसिड फ्रम इभेन्ट भनेर 1 लाख रुपियाँ डिस्क्लोज गर्छौँ, लेस एक्सपेन्डिचर इन रिलेसन टु कन्डक्टिङ द इभेन्ट भनेर 60,000 डिस्क्लोज गर्छौँ र 40,000 इन्कमको रूपमा डिस्क्लोज गर्छौँ। अदर इन्कम, यसको अलावा पनि डिफ्रेन्ट अदर इन्कम हुनसक्छ। के हुनसक्छ? सेल अफ ओल्ड एसेट्स, सेल अफ न्युज पेपर, इन्ट्रेस्ट इन्कम फ्रम इन्भेस्टमेन्ट, डिभिडेन्ड रिसिभ, यो सबै पनि मेरो लागि के हुन्छ? इन्कम हुन्छ र त्यो इन्कम भनेको मेरो लागि के हो? रेभिन्यू नेचर हो। सो मेरो लागि के हुन्छ? रेभिन्यू रिसिप्ट हुन्छ र त्यसलाई हामी के गर्छौँ? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा गएर बुक गरिदिन्छौँ। नेक्स्ट छ हाम्रो ऑनरेरियम। इट इज द अमाउन्ट पेड टु एक्सटर्नल पर्सन फर प्रोभाइडिङ ए स्पेशलाइज सर्भिस लाइक पेमेन्ट मेड टु गेस्ट, लेक्चर, स्पिकर एन्ड सो अन। यो हामीले एक्सटर्नल पर्सनलाई पे गर्छौँ फर प्रोभाइडिङ स्पेसल सर्भिसेस। कसैलाई मैले बोलाइहालेँ गेस्ट लेक्चरको रूपमा, त्यो त फ्रीमा आउँदैन, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ? पैसा पे गर्नुपर्ने हुन्छ। त्यो पैसालाई हामी के भन्छौँ? ऑनरेरियम। त्यसलाई ऑनरेरियम किन भन्छौँ? किनभने त्यो एक्सटर्नल पर्सनले हामीलाई स्पेशलाइज सर्भिस दिएको हुन्छ बाई चार्जिङ सर्टेन अमाउन्ट। दिस एक्सपेन्डिचर रिकरिङ नेचर, यो भनेको रिकरिङ नेचर हो, त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइडमा गएर बुक गर्नुपर्ने हुन्छ। अदर एक्सपेन्डिचर, यसको अलावा पनि डिफ्रेन्ट एक्सपेन्डिचर हुनसक्छ लाइक पेमेन्ट अफ रेन्ट, स्यालेरी, इलेक्ट्रिसिटी चार्जेस, टेलिफोन चार्जेस, यो सबै के हो? मेरो लागि डे टु डे अपरेसन रन गर्नको लागि एक्सपेन्डिचर हुन्छ र यो एक्सपेन्डिचर हामीले के गर्छौँ? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइडमा गएर बुक गरिदिन्छौँ। सो यो टर्मोलोजीसँग हामी फ्यामिलियर हुनु पर्यो जब हामी नन ट्रेडिङ कन्सर्न या एनपिओको फाइनेन्सियल स्टेटमेन्ट बनाउन जान्छौँ। अब यो कन्सेप्टलाई एउटा इक्जाम्पलको थ्रु बुझौँ। द फ्लोइङ इन्फर्मेसन हेज बिन प्रोभाइडेड टु यु बाई शिक्षा नेपाल फर द इयर इन्डिङ 31 मार्च 2022। 31 मार्च 2022 को केही इन्फर्मेसन हामीलाई शिक्षा नेपाल संस्थाले दिएको छ। शिक्षा नेपाल संस्था यहाँ के हो? नन ट्रेडिङ कन्सर्न और नन प्रफिट अर्गनाइजेसन हो। अब के इन्फर्मेसन दिएछ त्यो हेरौँ। सब्सक्रिप्सन रिसिभ फर 2021, सब्सक्रिप्सन रिसिभ फर 2022, सब्सक्रिप्सन रिसिभ फर 2023, फर्निचर सोल्ड, स्पेसिफिक डोनेसन, प्रोसिड फ्रम स्पोर्ट प्रोग्राम, रेंट पेड, लीगल एक्सपेंसेस, न्यूज़पेपर बुक्स, ऑफिस एक्सपेंसेस, आउटस्टैंडिंग रेंट, एंट्रांस फी, सेल ऑफ ओल्ड न्यूज़पेपर, परचेज ऑफ इन्वेस्टमेंट, परचेज ऑफ एयर कंडीशनर, मिसलेनियस इनकम, लाइफ मेंबरशिप फी, डेप्रिसिएशन, सैलरी पेड फॉर 2021, सैलरी पेड फॉर 2022, सैलरी पेड फॉर 2023, ओपनिंग कैश बैलेंस। यो इन्फर्मेशन को बेसिस में हामीले के गर्नुपर्ने छ? रिसिप्ट एंड पेमेंट अकाउंट बनाउनु पर्ने छ। कसको? शिक्षा नेपाल संस्थाको। हामीले अहिले भर्खरै रिसिप्ट एंड पेमेंट अकाउंट को फर्मेट पढे। त्यहाँ हामीले के पढे कि सबभन्दा टपमा हामीले लेख्नुपर्ने हुन्छ रिसिप्ट एंड पेमेंट अकाउंट अफ शिक्षा नेपाल संस्था। शिक्षा नेपाल संस्थाको हामीले रिसिप्ट एंड पेमेंट अकाउंट बनाइरहेछौँ। सो त्यसको नाम टपमा लेख्नुपर्ने हुन्छ। कुन डेटमा बनाइरहेछौँ? फर द इयर इन्डेड 31 मार्च 2022। डेबिट साइड मेरो रिसिप्ट हुन्छ, क्रेडिट साइड भनेको मेरो पेमेंट साइड हुन्छ। स्टार्टिङ पोइन्ट हाम्रो के हुन्छ? ओपनिङ ब्यालेन्स अफ क्याशबाट हुन्छ। यहाँ ओपनिङ ब्यालेन्स दिएछ हामीलाई। यस, हामीलाई सबभन्दा लास्टमा ओपनिङ क्याश ब्यालेन्स 41,000 दिएछ। सो मेरो लागि के हुन्छ? स्टार्टिङ पोइन्ट चाहिँ ओपनिङ क्याश ब्यालेन्स 41,000 हुन्छ। त्यसलाई हामीले टु ब्यालेन्स बिडी भनेर डिस्क्लोज गर्छौँ, क्याश 41,000। त्यो पछि मैले जति रिसिप्ट पाएछु क्याशमा त्यो डिस्क्लोज गर्ने हो रिसिप्ट साइडमा। सब्सक्रिप्सन रिसिभ फर 2021 5,000 मैले पाएँ। सब्सक्रिप्सन रिसिभ फर 2022 22,000 पाएँ। सब्सक्रिप्सन रिसिभ फर 2023 3,000 पाएँ। यो सबै मेरो लागि के हो? रिसिप्ट हो। मैले के गर्नुपर्ने हुन्छ? रिसिप्ट साइडमा गएर टु सब्सक्रिप्सन 2021 5,000, 2022 22,000, 2023 3,000 गरेर डिस्क्लोज गर्ने हो। त्यो पछि नेक्स्ट हेरौँ। फर्निचर सोल्ड एट अ लस अफ 4,000। 1,000मा मैले फर्निचरलाई बेचिदिएँ एट अ लस अफ 4,000। सो मेरो लागि क्याशको इन्फ्लो कति भइरहेछ त्यो म्याटर गर्छ। लसमा सेल गरेँ, प्रफिटमा सेल गरेँ, त्यो रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको लागि म्याटर गर्दैन। सो मैले इन्फ्लो कति पाइरहेछु? 1,000। सो म के गर्छु? सेल अफ ओल्ड फर्निचर भनेर 1,000 डिस्क्लोज गरिदिन्छु रिसिप्ट साइडमा। त्यो पछि नेक्स्ट हेरौँ। स्पेसिफिक डोनेसन। मैले स्पेसिफिक डोनेसन पाएछु कति? 50,000। यो मेरो लागि के हो? क्यापिटल नेचरको हो। मैले रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट बनाउँदाखेरि क्यापिटल नेचर, रेभिन्यू नेचरलाई छुट्याउँदैनौँ। दुवै मेरो लागि के हो? रिसिप्ट हो
इन्फ्लो अफ क्यास हो, सो हामीले के गर्छौँ त्यसलाई रिसिप्ट साइडमा गएर डिस्क्लोज गरिदिन्छौँ। त्यही भएर टु स्पेसिफिक डोनेसन 50,000 हामीले डिस्क्लोज गरेको रिसिप्ट साइडमा। नेक्स्ट हेरौँ, प्रोसिड फ्रम स्पोर्ट प्रोग्राम। 25,000 मैले जब स्पोर्ट प्रोग्राम गराएँ त्यहाँबाट पैसा कमाएँ। यो 25,000 मेरो लागि के हो, इन्फ्लो अफ क्यास हो, सो यसलाई हामीले के गर्छौँ रिसिप्ट साइडमा गएर डिस्क्लोज गरिदिन्छौँ। टु प्रोसिड फ्रम स्पोर्ट प्रोग्राम त्यही हामी गरिरहेछौँ 25,000। नेक्स्ट हेरौँ, रेन्ट पेड। रेन्ट पेड मेरो लागि के हो, आउटफ्लो अफ क्यास, सो म के गर्छु पेमेन्ट साइडमा गएर रेन्ट पेड 33,000 गरेर डिस्क्लोज गरिदिन्छु। त्यही भएर हामी यहाँ बाई रेन्ट पेड 33,000 डिस्क्लोज गरिरहेछौँ पेमेन्ट साइडमा। नेक्स्ट हेरौँ, लिगल एक्सपेन्सेस 10,000, न्युज पेपर बुक्स 4,500, अफिस एक्सपेन्सेस यो तिनटै मेरो लागि के हो क्यास पेमेन्ट हो। क्यास पेमेन्ट हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, यसलाई पेमेन्ट साइडमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ, किनभने हामीले क्यासमा एक्सपेन्डिचर गर्दैछौँ। त्यही भएर बाई लिगल एक्सपेन्सेस 10,000, बाई न्युज पेपर बुक्स ETC 4,500, बाई अफिस एक्सपेन्सेस 8,500 हामीले पेमेन्ट साइडमा डिस्क्लोज गरिरहेछौँ। आउटस्ट्यान्डिङ रेन्ट 3,000। आउटस्ट्यान्डिङ रेन्ट भनेको मैले तिर्न बाँकी छ रेन्ट 3,000। मेरो आउटफ्लो अफ क्यास भइरहेछ छैन, सो यसको ट्रिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा। अभियसली नो, मेरो आउटफ्लो अफ क्यास भइरहेकै छैन भने हामीले त्यसलाई रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा डिस्क्लोज गर्न मिल्दैन। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा त्यो मात्र डिस्क्लोज गर्न मिल्छ जहाँ इन्फ्लो र आउटफ्लो अफ क्यास भइरहेछ। अब अर्को साइडमा हो इन्ट्रान्स फी रिसिप्ट। हाम्रो इन्फ्लो अफ क्यास भइरहेछ कति 30,000 को, सो हामीले के गर्छौँ रिसिप्ट साइडमा गएर टु इन्ट्रान्स फी भनेर 30,000 डिस्क्लोज गरिरहेछौँ। नेक्स्ट हेरौँ, सेल अफ ओल्ड न्युज पेपर। 2000 मा मैले ओल्ड न्युज पेपरलाई सेल गरेँ। यो मेरो लागि के हो इन्फ्लो अफ क्यास छ, सो म के गर्छु टु सेल अफ ओल्ड न्युज पेपर 2,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ रिसिप्ट साइडमा, त्यही हामीले गरेको। त्यो पछि हाम्रो पर्चेज अफ इन्भेस्टमेन्ट, पर्चेज अफ एयर कन्डिसनर, दुवै पर्चेजमा हाम्रो के भइरहेछ आउटफ्लो अफ क्यास भइरहेछ। सो हामीले के गर्नुपर्ने हुन्छ पेमेन्ट साइडमा गएर बाई पर्चेज अफ इन्भेस्टमेन्ट, बाई पर्चेज अफ एयर कन्डिसन भनेर डिस्क्लोज गर्नुपर्ने हुन्छ 20,000 र 35,000। नेक्स्ट हेरौँ, मिसलेनियस इन्कम। मिसलेनियस इन्कम भनेको सानो सानो केही इन्कम अझै मैले कमाएँ। कति कमाइरहेको छु 4,500, सो 4,500 मेरो इन्फ्लो अफ क्यास छ, सो म रिसिप्ट साइडमा गएर टु मिसलेनियस इन्कम 4,500 डिस्क्लोज गर्छु। त्यो पछि छ हाम्रो लाइफ मेम्बरसिप फी। लाइफ मेम्बरसिप फी मैले पाएँ 24,000, यो पनि मेरो के हो इन्फ्लो अफ क्यास छ, सो म रिसिप्ट साइडमा गएर टु लाइफ मेम्बरसिप फी भनेर 24,000 डिस्क्लोज गरिरहेछु। त्यो पछि छ डेप्रिसिएसन। डेप्रिसिएसन मेरो लागि के हो नन क्यास एक्सपेन्डिचर हो। नन क्यास एक्सपेन्सेस हुने बित्तिकै हाम्रो रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा जान्छ, अभियसली जाँदैन, सो यसको केही ट्रिटमेन्ट हुँदैन रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा। त्यो पछि छ स्यालेरी पेड फर 2021, स्यालेरी पेड फर 2022, स्यालेरी पेड फर 2023। यो सबै मेरो के हो क्यास एक्सपेन्डिचर हो, आउटफ्लो अफ क्यास भइरहेछ, सो हामी के गर्छौँ पेमेन्ट साइडमा गएर बाई स्यालेरी 2021 2,000, 2022 18,000 र 2023 5,000 गरेर डिस्क्लोज गरिरहेछौँ। हामीले इक्जाम्पलबाट रिसिप्ट साइडमा जो आइटम फल हुन्छ त्यसलाई रिसिप्ट साइडमा डिस्क्लोज गरिदिए, पेमेन्ट साइडमा जो आइटम फल हुन्छ त्यसलाई पेमेन्ट साइडमा डिस्क्लोज गरिदिए। रिसिप्ट साइडमा त्यो आइटम फल हुन्छ जहाँ इन्फ्लो अफ क्यास हुन्छ, पेमेन्ट साइडमा त्यो आइटम फल हुन्छ जहाँ आउटफ्लो अफ क्यास हुन्छ। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ क्लोजिङ क्यास ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। र क्लोजिङ क्यास ब्यालेन्स कसरी निकाल्ने हो, रिसिप्ट साइडको टोटलबाट पेमेन्ट साइडलाई माइनस गरिदिने हो। रिसिप्ट साइडको टोटल कति आइरहेछ मेरो 2,07,500 आइरहेछ। पेमेन्ट साइडको टोटल गरियो भने कति आइरहेछ 1,36,000 आइरहेछ। सो 2,07,500 बाट 1,36,000 लाई माइनस गरियो भने हाम्रो कति आउँछ 71,500। 71,500 मेरो लागि के हो बाई ब्यालेन्स सिडी हो। बाई ब्यालेन्स सिडीले यो इन्डिकेट गर्दैछ कि मेरो क्यासको पोजिसन एट द इयर इन्डमा 71,500 हो। अब फाइनेन्शियल स्टेटमेन्टको दोस्रो कम्पोनेन्ट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा हो। यसमा हामीले सबभन्दा टपमा के लेख्छौँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अफ जुन कम्पनीको हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाइरहेछौँ त्यसको नाम लेख्छौँ। फर द इयर इन्डेड जुन सालको लागि बनाइरहेछौँ, जुन पिरियडको लागि बनाइरहेछौँ त्यो डेट यहाँ लेख्छौँ। डेबिट साइड भनेको मेरो एक्सपेन्डिचर साइड हुन्छ, क्रेडिट साइड भनेको मेरो लागि के हुन्छ इन्कम साइड हुन्छ। डेबिट साइडमा हाम्रो जो अपरेटिङ रिकरिङ नेचर और रेभिन्यू नेचरको खर्च हुन्छ त्यसलाई डिस्क्लोज गर्छौँ। क्रेडिट साइडमा और इन्कम साइडमा हामी के गर्छौँ जो रेभिन्यू नेचरको इन्कम हुन्छ या अपरेटिङ नेचरको जो इन्कम हुन्छ त्यसलाई डिस्क्लोज गर्छौँ। अब यो कुरा बुझौँ कि अपरेटिङ नेचरको एक्सपेन्डिचर के हुन्छ जसलाई हामीले एक्सपेन्डिचर साइडमा डिस्क्लोज गर्छौँ। स्यालेरिज,
rent rate and taxes, printing and stationery, telephone charges, insurance, audit fee, honorarium, water and electricity, journal and periodicals, legal expenses, loss on sale of assets, depreciation on fixed assets, sport material and other operating expenses. यो तरिकाको हाम्रो अपरेटिङ एक्सपेन्डिचर हुन्छ जसलाई हामीले एक्सपेन्डिचर साइडमा डिस्क्लोज गर्छौं। अब आउ इन्कम साइडमा के अपरेटिङ इन्कम अर रेभिन्यू इन्कम हुन सक्छ त्यो कुरा बुझौं। सब्सक्रिप्सन, इन्ट्रान्स फी, जनरल डोनेसन, interest or dividend on investment, sale of old newspaper, sale of sport material books, proceed from lecture, proceed from program less program expenses, profit on sale of assets, other receipt, यो सबै के हुन्छ मेरो इन्कम साइडमा क्लब भएको हुन्छ। इन्ट्रान्स फीमा हामीले अपरेटिङ इन्कम त्यही बेला मान्छौं अगर क्वेशनले हामीलाई इन्स्ट्रक्ट गरेको हुन्छ, अदरवाइज हामी के गर्छौं त्यसलाई क्यापिटल रिसिप्ट मानेर त्यसलाई ब्यालेन्स सिटमा क्यापिटल फन्डमा गएर क्लब गरिदिन्छौं। सिमिलरली लाइफ मेम्बरशिप फीस को केसमा पनि इफ क्वेशनले हामीलाई इन्स्ट्रक्ट गरेको हुन्छ कि लाइफ मेम्बरशिप फीलाई रेभिन्यू रिसिप्ट मानौ, देन हामी के गर्छौं इन्कम एन्ड एक्सपेन्डिचर साइडको इन्कम साइडमा गएर त्यसलाई डिस्क्लोज गर्छौं। अदरवाइज क्वेशनले केही भने छैन भने हामीले के गर्छौं यसलाई ब्यालेन्स सिटमा गएर क्यापिटल फन्डमा क्लब गर्छौं। इफ हाम्रो इन्कम साइड हेभियर छ एज कम्पेयर टु एक्सपेन्डिचर साइड, त्यसले यो इन्डिकेट गर्दैछ कि मसँग सरप्लस छ। सरप्लस भनेको मसँग एक्सेस मनी छ ओभर एन्ड एबभ एक्सपेन्डिचर, त्यसलाई हामी सरप्लसको रूपमा इन्डिकेट गर्छौं र त्यो एक्सपेन्डिचर साइडमा गएर डिस्क्लोज गर्छौं। लाइकवाइज अगर मेरो एक्सपेन्डिचर साइड इन्कम साइडभन्दा हेभियर छ भने त्यसले यो इन्डिकेट गर्छ कि मेरो एक्सपेन्डिचर इन्कमभन्दा बढी भएछ र त्यो पोजिसन चाहिँ डेफिसिटको पोजिसन हुन्छ र त्यो डेफिसिटलाई हामी इन्कम साइडमा बाई डेफिसिट भनेर डिस्क्लोज गर्छौं। त्यो पछि हामी के गर्छौं एक्सपेन्डिचर साइड र इन्कम साइडको टोटल गरिदिन्छौं। यो सरप्लस या डेफिसिट जो हुन्छ त्यसलाई हामी के गर्छौं ब्यालेन्स सिटमा गएर क्यापिटल फन्डमा क्लब गरिदिन्छौं। अब थर्ड कम्पोनेन्ट अफ फाइनान्शियल स्टेटमेन्ट अफ एनपीओ मा हो, त्यसलाई हामी के भन्छौं ब्यालेन्स सिट भन्छौं। ब्यालेन्स सिटको फर्मुला सबभन्दा टपमा हामीले लेख्नुपर्ने हुन्छ ब्यालेन्स सिट अफ जुन अर्गनाइजेसनको हामीले ब्यालेन्स सिट बनाइरहेको छौं त्यो अर्गनाइजेसनको नाम लेख्नुपर्ने हुन्छ, एज एट जुन डेटमा बनाइरहेको छौं त्यो डेट लेख्नुपर्ने हुन्छ। लेफ्ट ह्यान्ड साइडमा हाम्रो लाइबिलिटी हुन्छ, राइट ह्यान्ड साइडमा एसेट्स हुन्छ। सबभन्दा पहिला लाइबिलिटीमा हो। लाइबिलिटीमा हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ क्यापिटल फन्ड। क्यापिटल फन्डमा हामी के गर्छौं सरप्लसलाई एड गरिदिन्छौं, डेफिसिट छ भने त्यसलाई लेस गरिदिन्छौं। लाइफ मेम्बरशिप फीसलाई एड गरिदिन्छौं, लाइकवाइज इन्ट्रान्स फीलाई पनि एड गरिदिन्छौं र अझै केही हाम्रो क्वेशनमा इन्स्ट्रक्सन दिएछ जसलाई क्यापिटलाइज गर्नु छ भने त्यसलाई पनि के गर्छौं एड गरिदिन्छौं क्यापिटल फन्डमा। त्यो पछि हाम्रो क्यापिटल फन्डको ब्यालेन्स आउँछ, त्यसलाई अमाउन्ट कलममा डिस्क्लोज गरिदिन्छौं। नेक्स्ट हाम्रो स्पेसिफिक फन्ड। स्पेसिफिक फन्ड भनेको स्पेशल फन्ड हो जो हामीले स्पेशल पर्पजको लागि पाएको हुन्छ। फर एक्जाम्पल टुर्नामेन्ट फन्ड। टुर्नामेन्ट फन्ड मैले पाएँ, त्यहाँबाट मैले जति इन्कम कमाएँ त्यो चाहिँ हामी इन्कमको रूपमा डिस्क्लोज गरिदिनु, त्यहाँबाट जति एक्सपेन्डिचर भयो त्यसलाई हामी के गरिदिनु लेस गरिदिनु। त्यो पछि जो बाँकी हुन्छ त्यो मेरो लागि के हुन्छ टुर्नामेन्ट फन्डको ब्यालेन्स हुन्छ। लाइकवाइज अदर स्पेसिफिक फन्ड पनि हुन सक्छ, त्यसलाई पनि हामी डिस्क्लोज गरिदिनु। त्यो पछि के हुन्छ मेरो करेन्ट लायबिलिटी। करेन्ट लायबिलिटीमा के आउन सक्छ बैंक ओभरड्राफ्ट, क्रेडिटर, बिल्स पेबल, एडभान्स इन्कम, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यस्तो कुराहरू हाम्रो करेन्ट लायबिलिटीमा आउँछ र त्यसलाई हामी लायबिलिटी साइडमा डिस्क्लोज गर्छौं। त्यो पछि के गर्छौं लायबिलिटी साइडको टोटल गरिदिन्छौं। त्यो पछि एसेट साइडमा आऊ। एसेट साइडमा सबभन्दा सुरुमा हामी फिक्स एसेट डिस्क्लोज गर्छौं। फिक्स एसेटमा के हुन सक्छ ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर एन्ड फिक्चर, अफिस इक्विपमेन्ट, यस्तो कुराहरू हुन सक्छ। त्यो पछि हाम्रो के हुन्छ इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट के हुन्छ इन्भेस्टमेन्ट इन शेयर, डिभेन्चर, इन्भेस्टमेन्ट इन बोन्ड, इन्भेस्टमेन्ट इन गभर्नमेन्ट सेक्युरिटी, यस्तो कुराहरू हामी इन्भेस्टमेन्टमा क्लब गर्छौं। त्यो पछि हाम्रो हेड हुन्छ करेन्ट एसेट्स एन्ड एडभान्सेस। यसमा के कुरा हुन्छ त्यो कुरा बुझौं। सबभन्दा पहिलो सन्ड्री डेटर अर अकाउन्ट रिसिभेबल। यो भनेको मैले कोहीसँग पैसा लिनुपर्ने त्यसलाई भन्छ सन्ड्री डेटर अर अकाउन्ट रिसिभेबल। क्लोजिङ स्टक अफ स्पोर्ट इक्विपमेन्ट। मसँग जो स्पोर्ट इक्विपमेन्ट छ इयर एन्डमा जति बाँकी छ त्यसलाई हामी के भन्छौं क्लोजिङ स्टक अफ स्पोर्ट इक्विपमेन्ट। यो मेरो लागि के हुन्छ करेन्ट एसेट्स हुन्छ। लाइकवाइज प्रिपेड एक्सपेन्सेस, एक्रुड इन्कम, क्याश इन ह्यान्ड, क्याश एट ब्याङ्क, यो सबै मेरो लागि के हो करेन्ट एसेट्स हो। सो हामीले सबैलाई करेन्ट एसेट्स एन्ड एडभान्सेसको हेडमा क्लब गरेर देखाइदिए। त्यो पछि हामी के गर्छौं एसेट साइडको टोटल गर्छौं। हाम्रो एसेट साइड र लायबिलिटी साइड म्याच हुनैपर्छ। इफ हाम्रो एसेट साइड र लायबिलिटी साइड ब्यालेन्स सिटको म्याच छैन भने यसले यो इन्डिकेट गर्छ कि हामीले केही न केही इरर गरेछौं। त्यो इरर हुन सक्छ हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा या ब्यालेन्स सिटमा।
त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट हेर्नुपर्ने हुन्छ एन्ड देन ब्यालेन्स सिट हेर्नुपर्ने हुन्छ र त्यसको बेसिसमा इरर आइडेन्टिफाई गरेर इररलाई करेक्ट गर्नुपर्ने हुन्छ। देन हाम्रो के हुन्छ, ब्यालेन्स सिट म्याच हुन्छ। सो यो तरिकाले हामीले के गर्छौँ, डिफ्रेन्ट कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ इन केस अफ नन ट्रेडिङ कन्सर्न अर नन प्रफिट अर्गनाइजेसन। आजको क्लासमा हामीले नन ट्रेडिङ कन्सर्न अर नन प्रफिट अर्गनाइजेसन भनेको के हो त्यो कुरा बुझ्यौँ र त्यसको साथसाथै फाइनेन्सियल स्टेटमेन्ट अफ नन ट्रेडिङ कन्सर्न कसरी बनाइन्छ र त्यसमा के कम्पोनेन्ट हुन्छ त्यो कुरा बुझ्यौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।